अधिवेशन आह्वानको औपचारिक पत्रता प्राप्त भइसकेको छैन, तर नेपाल सरकारले सिफारिस गरेर राष्ट्रपति कहाँ पठाएको भन्ने कुरो जानकारीमा आएको छ। हामीले अदालतबाटै संसद पुनर्स्थापना भइसके पछाडि अब अधिवेशन आह्वान हुन्छ भन्ने ढङ्गलाई मध्यनजर राखेर सचिवालयले एक खालको गृहकार्य सुरु गरिसकेको छ। सचिवालयका ओभरअल धेरै कामहरूमध्ये एउटा बैठकहरूको व्यवस्थापन पनि एउटा महत्त्वपूर्ण काम हो र यसलाई सचिवालयले प्राथमिकतामा राखेर काम गरिरहेको छ। र विशेष गरी हामीले अहिले विभिन्न आयामबाट हेरेका छौँ। जस्तो यहाँले नै भन्नुभयो, अहिले पनि कोरोनाको महामारीको अवस्था छँदैछ, त्यसलाई पनि मध्यनजर गर्नुपर्ने छ। हामीले विशेष गरी हेर्दाखेरि अहिले प्रशासनिक व्यवस्थापन, जस अन्तर्गत एजेन्डाहरू के हुन सक्छन्, विधेयकको अवस्था कस्तो छ, कुन कर्मचारी कहाँ खटाउने कसरी अवस्था छ, भइरहेको कर्मचारी कोही बिरामी परेर विधामा बसेर अथवा ऊ छ कि छैन, यी लगायतका कुराहरू हामीले प्रशासनिक व्यवस्थापन अन्तर्गत हामीले काम गरिरहेका छौँ। त्यसै गरी यो स्वास्थ्यजन्य व्यवस्थापन हाम्रो संसद सचिवालयले बैठक व्यवस्थापन गरिरहँदा कुनै पनि ढङ्गले सचिवालयको कमी कमजोरीका कारणबाट यो सम्बन्धी समस्या अरू स्प्रेड नहोस्, नफैलियोस् भनेर त्यो कुरालाई विशेष फोकस गरेर हामीले ध्यानपूर्वक सूक्ष्म रूपले काम गरिरहेका छौँ। त्यस अन्तर्गत हामीले स्वास्थ्यजन्य सुरक्षाहरू, अब सरसफाइदेखि लिएर सेनिटाइजरका कुराहरू लिएर सिटिङको एरेन्जमेन्ट जस्ता कुराहरू, समग्र कुराहरू र जस्तो कुनै सदस्य तथा कर्मचारी अथवा जोसुकै पनि पत्रकारहरूलाई पनि त्यहाँ चाहिँ इन गर्ने र आउट गर्ने जस्तै कुरा र त्यहाँ चाहिँ ज्वरो नाप्ने अथवा त्यो स्वास्थ्य अवस्थाको जाँच गर्ने, यी सम्पूर्ण कुराहरूमा पनि हामीले त्यत्तिकै ध्यान दिएर काम गरिरहेका छौँ। त्यसै गरी अर्को हाम्रो महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो व्यवस्थापनकै तयारीकै व्यवस्थापनको सन्दर्भमा प्रविधिजन्य कुरामा हामीले फोकस गर्नुपर्ने हुन्छ। हाम्रो त्यहाँ लाइटिङ सिस्टम, साउन्ड सिस्टम, माइक व्यवस्थापन लगायतका कुराहरू जो हुन्छ, यी कुराहरूमा पनि हामीले हेरिरहेका छौँ र सूक्ष्म रूपले कुनै पनि कमजोरी छ कि कुनै साउन्ड सिस्टम लगायतका कुराहरूमा केही समस्या छ कि भन्ने त्यो कुराहरूमा पनि हामीले ध्यान दिएका छौँ। त्यो कामहरू भइरहेको छ र यसका अतिरिक्त जो देखिँदैन बाहिर भित्र चाहिँ हामीले सूक्ष्म रूपले तयार गर्नुपर्ने हुन्छ। विभिन्न पक्षहरू, भौतिक व्यवस्थापन कुराहरू, सबै कुराहरू हामीले गरिरहेका छौँ। अलमोस्ट हाम्रो तयारी भइसकेको छ, किनभने संसद सचिवालयको ओभरअल कामहरूमध्ये एउटा महत्त्वपूर्ण काम बैठकहरू व्यवस्थापन गर्ने नै हो। त्यसलाई सहज ढङ्गले र सुरक्षित तवरले एकदमै कुनै पनि झन्झट बिना, कुनै पनि कठिनाइ बिना, कुनै पनि अप्ठ्यारो नआओस् भन्ने ढङ्गले गर्नुपर्ने भएको हुनाले हाम्रो अलमोस्ट त हामीले तयारी नै अवस्थामा छ। तबै पनि अधिवेशन आह्वान भइसकेपछिको अवस्थामा एक खालको तयारी गर्नुपर्ने हुन्छ। अनि त्यो ढङ्गका कुराहरू गरिरहेका छौँ। यो अधिवेशन स्वाभाविकले अहिले प्रक्रियागत कुराहरूमा भन्दा पनि राजनीतिक मुद्दाहरूमा बढी केन्द्रित होला कि जस्तो आकलन हामीले गरेका छौँ। तर पनि सचिवालयले गर्नुपर्ने तयारी, विधेयकहरू कुन स्टेजमा छन्, समितिमा कुन कुन विधेयकहरू छन्, प्रतिवेदन तयारी भएर कुन कुन विधेयक रहेका छन्, हाउसमा पेश भएर विचाराधीन अवस्थामा कुन कुन रहेका छन्, एउटा सभाबाट अर्को सभा पठाउनु भने के कस्ता छ र पारित मात्रै गर्न बाँकी एउटा मिटिङले सामान्यतया प्रक्रिया पुरा गरेर पारित गर्न मात्रै रहेका केही विधेयकहरू पनि छन्। ती सम्पूर्ण कुराहरूको हामीले एकपल्ट रिभ्यू गरिसकेका छौँ र अब यो चाहिँ राजनीतिक विषय भयो, विधेयकलाई अगाडि बढाउनुपर्छ भनेर राजनीतिक माहौल बन्यो, कार्य व्यवस्था परामर्श समितिले त्यो खालको छलफल गर्यो भनेदेखि हामी तयारी अवस्थामा छौँ। हामी सम्पूर्ण ढङ्गले प्रशासनिक तवरबाट गर्नुपर्ने कुराहरूमा हामी तयारी अवस्थामा छौँ। अब यहाँले अर्को प्रश्न गर्नुभयो, यहाँ जिज्ञासा राख्नुभयो, बैठकहरूको व्यवस्थापनमा समितिहरू पनि त्यतिकै सक्रिय रहन्छन्, तिनीहरूको स्वास्थ्य सुरक्षा कति ध्यान दिनुभएको छ भन्ने कुराहरूमा हामीले सभाको बैठकलाई मात्रै नभएर समितिको बैठकहरू पनि त्यत्तिकै ढङ्गले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यहाँ पनि कुनै पनि ल्याप्सेस नहोस्, त्यहाँ पनि स्वास्थ्य सुरक्षालाई त्यत्तिकै प्राथमिकता साथ अगाडि बढाउन सकियोस् भनेर सचिवालयले काम गरेको छ। जुन मापदण्डहरू हामीले सभाको बैठकलाई अपनाएका छौँ, त्यही मापदण्डहरू नै समिति बैठकलाई पनि अपनाएका छौँ। त्यसैले हामी दुईटै समिति तथा सभाका बैठकलाई उत्तिकै प्राथमिकता राखेर सिमिलर ढङ्गले नै फोकस गरेर काम गरिरहेका छौँ र त्यो व्यवस्था हाम्रो तर्फबाट छ।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।